नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न तह र तबकाका अग्रज, बुद्धिजीवी, प्रतिष्ठित व्यक्तिहरूसँगको कुराकानी नै भातगाउँ विशेषको प्रस्तुति हुने गर्दछ। र आजको श्रृङ्खला पनि एकजना पाहुना उपस्थित भइसक्नु भएको छ। उहाँसँग हामी उहाँको सफलताको कुरा, उहाँको सङ्घर्षको कुरा का विषयमा चर्चा परिचर्चा गर्ने नै छौँ। उहाँ हुनुहुन्छ विश्व कीर्तिमानी महिला पर्यटन पत्रकार कल्पना महर्जनज्यू। उहाँले एकै वर्षको अन्तरालमा 1 वर्षभित्रमा सगरमाथाको चुचुरो दुवै मोहडाबाट सफलतापूर्वक चाहिँ चढ्न सफल हुनुभएको छ र यही कीर्तिमानीलाई चाहिँ बेलायतको वर्ल्ड बुक अफ रेकर्डमा पनि आफ्नो नाम लेखाउन उहाँ सफल हुनु भइसकेको छ र त्यसको प्रमाणपत्र पनि प्राप्त गरिसक्नु भएको छ। र उहाँसँगै आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। कल्पनाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। थ्याङ्क यू। हजुर कतिको व्यस्त हुनुहुन्छ अहिले? अलिअलि व्यस्त छु। प्रेजेन्टेसन अनि कतै सम्मानको कामहरू, कतै गएर प्रेजेन्टेसन दिने, आफ्नो अनुभवहरू साट्ने, यस्तै कुरामा अलि व्यस्त छु। हजुर, तपाईँ एक विवाहित महिला, एक आमा हुनुहुन्छ। हजुर। त्यसमाथि पनि पत्रकारिता भन्ने बित्तिकै एउटा रिस्कको काम हुन जान्छ महिलाहरूको लागि। घर परिवारलाई समय दिन धेरै सकिँदैन, फिल्डमै गइरहनु पर्ने हुन्छ। त्यसमाथि पनि तपाईँ पर्यटन पत्रकार। हजुर। यो पर्यटन पत्रकारिता गर्छु भन्ने सोच कहाँबाट कसरी आयो तपाईँमा? यसो मेरो पत्रकारिताको सिलसिलामा अब सुरुवाती दिनहरूमा त जुन चाहिँ काम अराउनुहुन्छ अफिसमा त्यही काम गर्नुपर्ने हुन्छ र पत्रकारिता गर्दै जाँदाखेरि अब एजुकेसनमा पनि गरेँ, क्राइममा पनि गरेँ होइन। विभिन्न विषयहरूमा महिलाको विषयमा लेखेँ, बालबालिकाहरूको विषयमाहरूमा पनि लेखेँ। तर अन्तिममा जुन अब बिट लिने हुन्छ नि, कुन आफूलाई मनपर्ने बिट छानेर एउटा स्पेसिफिक एउटा सब्जेक्ट छान्दाखेरि चाहिँ मैले पर्यटनलाई चुज गरेँ। पर्यटनमा पनि हामी अब नेवारहरू भएको भएर हाम्रो कल्चर, संस्कृति, सम्पदाहरू, हामीले जात्राहरू जसरी मनाइरहेछौँ त्यसलाई चाहिँ हामीले एज अ टुरिज्म जर्नलिस्ट मैले चाहिँ टुरिज्म प्रडक्टको रूपमा चाहिँ लग्न सकिन्छ। र त्यो जुन मलाई नलेज भयो एज अ जर्नलिस्ट, त्यो चाहिँ आफ्नो समुदायलाई पनि त्यो नलेज चाहिँ सेयर गर्नुपर्छ र मैले सेयर गर्ने माध्यम भनेको चाहिँ मेरो कलम थियो होइन। मेरो कलम मार्फत मैले जुन तरिकाले सक्छु त्यसरी म नलेज सेयर गर्छु भन्ने सिलसिलामा मैले चाहिँ टुरिज्म जर्नलिजमलाई चुज गरेँ। र मैले स्पेसली नयाँ गन्तव्यहरू होइन, पुरानो बस्ती, नेवारी बस्ती लगायत अन्य पुरानो गन्तव्यहरू जुन गन्तव्यसम्म चाहिँ टुरिस्टहरू पुगेको छैन र पुर्याउन सक्ने सम्भावना छ, एज अ टुरिज्म प्रडक्टको रूपमा डेभलप गर्ने सम्भावना रहेको ठाउँहरूको बारेमा रिसर्च गर्छु र त्यसको बारेमा जानकारी दिने र यसरी नै जानकारी दिने सिलसिलामा धेरै नेपालको विभिन्न ठाउँहरू घुम्ने मौका पाएँ यही पेसाले गर्दाखेरि। हजुर हजुर, जुन नेपालको जुन सौन्दर्य छ, जुन यो सांस्कृतिक सम्पदामा धनी देश छ र एउटै देशमा पनि हामीले बहुभाषी बहुसंस्कृति चाहिँ देख्न सक्छौँ। त्यसलाई चाहिँ आफ्नो प्रडक्टको रूपमा तपाईँले छान्नुभयो र त्यसै मार्फत चाहिँ आफ्नो कलमहरू चलाइरहनु भएको कुराहरू उल्लेख गर्दाखेरि आफ्नो पत्रकारिता, यो पर्यटन पत्रकारितामा जुन अहिले यो विकासको गति बढिरहेको छ, गति चलिरहेको छ र असन्तुलित विकास भइरहँदाखेरि के कस्ता चुनौतीहरू चाहिँ देखा परिरहेको छ? यस्तो चुनौती भन्दाखेरि अब जस्तै भिजन मिसनका साथ सम्बन्धित निगाह अघि बढेको देखिँदैन यसमा होइन। अब तपाईँले भन्नुभयो जस्तै विकास निर्माणको कामहरू गर्दै गर्दा कतिपय टुरिज्म डेस्टिनेसनहरूमा चाहिँ विनाश भएको इक्जाम्पलहरू हामी सबैले देखिरहेछौँ। त्यो मैले भन्नै पर्दैन। जस्तै अब जुन बाटोघाटो चाहिन्छ होइन, तर त्यो बाटोघाटो जाने गर्दा अल्टरनेटिभ एउटा हाइकिङ या ट्रेकिङ ट्रेलहरू पनि विकाससँगै गरेको अथवा सँगै लग्न सकेको भए चाहिँ त्यो एकदमै राम्रो हुन्थ्यो। तर बाटोको विकास गर्दै जाँदाखेरि ट्रेकिङ ट्रेलहरूको विनाश भइरहेको छ। यस्तो कुराहरूमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनु जरुरी छ होइन। नेपालको अब हामी हरेक भाषणहरूमा कुरा गर्छौँ कि नेपालको विकासको लागि चाहिँ पर्यटन एकदमै ठुलो कुरा हो, पर्यटन चाहिन्छ, पर्यटन सेक्टरको विकास गर्नुपर्छ भन्ने गरिन्छ। तर यसमा चाहिँ खासै त्यो जुन भिजन राख्नुपर्ने हो लङ लास्टिङ त्यो चाहिँ नभएको हो कि जस्तो चाहिँ फिल हुन्छ। त्यसमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ?
यो यो चाहिँ तपाईको सबैजनाको समुदायलाई पनि बुझाउन सक्नु पर्यो हामीलाई बाटो किन चाहिन्छ भन्ने कुरा बाटो गएको ठाउँमा ट्रेकिङ ट्रेलहरू को विनाश कसरी भइरहेको छ त्यो पनि बुझ्न सक्नु पर्यो र जसले विकास र नेपालको विकासको चाहिँ गर्छु भनेर लागिरहनु भएको छ उहाँहरू पनि यसमा चाहिँ जिम्मेवारी हुनुपर्छ र सबैजनाले चाहिँ यसमा अलिकति ध्यान पुर्याउन जरुरी छ। हजुर जुन क्षेत्रमा गएर विभिन्न नयाँ गन्तव्यहरूको अनुसन्धान गरिरहनु भएको छ अब भएका क्षेत्रहरू चाहिँ विनाश भइरहेको अवस्थामा तपाईले कलम चलाइरहँदाखेरि कतिको सफल भएको महसुस गर्नुभएको छ? हामीले त फिल्डमा जे हो त्यो उजागर गर्ने काम हो र सम्बन्धित निकायलाई चकचकाउने हामीले काम गर्छौँ। फर एक्जाम्पल अब हामीले भनौँ न ललितपुरको दक्षिण भेगमा यो जुन 2014 को मेरो कोमामा गइसकेपछि हैन म चाहिँ अब मेरो लागि चाहिँ माउन्टेनियरिङ अनि त्यसपछि यो सेक्टर चाहिँ अब गर्नु पाउँदैन भन्ने हालको फ्यामिलीले डिसिजन गरिरहनु भएको थियो र मैले चाहिँ त्यो कुरालाई भुल्नको लागि केही समय भए पनि त्योबाट चाहिँ अलिकति आफूलाई भुल्नको लागि चाहिँ मैले ललितपुरको दक्षिणी भेगमा चाहिँ ट्रेकिङ ट्रेलहरू गर्न सकिन्छ भन्ने रिसर्चहरू गरेको थिएँ हैन। अब त्यो रिसर्च गर्दै जाँदाखेरि पहिला गरेको हाइकिङ ट्रेलहरू जुन राम्रो थियो अहिले त्यो ठाउँमा ठ्याक्कै बाटो गइदिएको छ जसले गर्दा फेरि अर्को अल्टरनेटिभ वे नै खोज्नुपर्छ किनभने बाटो पनि गइरहेछ ठुलो धुवा उडाएर गाडी हिँडिरहेछ अनि त्यो ठाउँमा मान्छे हिँड्नु त त्यो मजा भएन नि त भनेपछि यसमा चाहिँ अब हामीले चाहिँ जसले विकास गर्छु भनेर लागिरहनु भएको छ उहाँले पनि यदि पर्यटन साँच्चै खोजिरहनु भएको हो पर्यटनको विकास पनि गर्न चाहनुहुन्छ भने यसमा ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। हामीले जुन सोचिरहेछौँ त्यो ट्रेकिङ ट्रेल पहिला जस्तो थियो अहिले छैन त्यहाँ बाटोघाटो पुगेर प्रदूषण बढिरहेको भनिरहँदाखेरि त्यो विकासले त त्यहाँको जनताको लागि त सजिलो भएको छ नि त त्यसरी पनि हेर्नुपर्ने हो कि? अभियसली त्यो यस्तो हुन्छ मैले अघि पनि भने बाटो चाहिन्छ के को लागि हैन गाडी त्यो ठाउँमा गाडी पुगेर के फाइदा छ भन्ने कुरा स्थानीयले पनि बुझ्नु पर्यो। यहाँबाट गएको भनौँ न सपोज अब यहाँबाट खानेकुराहरू गएको छ भने त्यो गाडी भरि चाहिँ त्यहाँको स्थानीय लोकल सामानहरू प्रडक्टहरू हैन अब तरकारी हुनसक्छ फलफुल के छ त्यो यदि त्यो गाडीमा राखेर ल्याउने खालको अवस्था छ भने त त्यो एकदमै राम्रो बेनिफिट भयो हैन त्यस्तो खालको केही पनि छैन जस्ट बाटो गएको छ त्यो एउटा सुविधाको लागि मात्र हो भने चाहिँ कसरी चाहिँ अल्टरनेटिभ वे खोज्ने त्यो चाहिँ हेर्नु पर्यो भन्नु खोजेँ। पक्कै पनि अहिले म तपाईको यो ड्रेसमा एउटा रेकर्ड होल्डर भनेर देखिरहेको छु जुन 2018 मे 23 मा साउथबाट र 2019 मे 23 मा सेम डेटमा चाहिँ नर्थबाट तपाईले जुन समिट अचिभ गर्नुभएको छ सगरमाथाको चुचुरामा पाइला टेक्नु भएको छ त्यो कहानी एकचोटि हामी सुन्छौँ। अब कसरी चाहिँ त्यहाँ जानुपर्छ भन्ने त्यो सोच आयो है एकजना ट्रेकिङ गाइड भएर पर्यटन पत्रकार भएर काम गरिरहेको मान्छे एकजना महिला अझ हाम्रो यो उपत्यकाको स्थानीयवासी रैथानेवासीलाई चाहिँ त्यो सोच कसरी आयो र त्यो पुरा हुन्छ भन्ने चाहिँ कसरी तपाईले सोच्नुभयो त्यो चाहिँ बताइदिनुस् न। यस्तो यसमा चाहिँ मलाई चाहिँ अब म जर्नलिस्ट भएर एकैताली मेरो दिमागमा चाहिँ म सगरमाथा जान्छु भन्ने कुरा आएको भन्दा पनि सानैदेखि यता कस्तो भन्दाखेरि सानैदेखि यता छोरी मान्छे चाहिँ छोरासरा काम गर्न सक्छ हैन छोरा पनि कि छोरी पनि छोराले जस्तै अपर्च्युनिटी पायो भने हैन अघि बढ्न सक्छ भने त्यो प्रमाणित गर्ने हुन्छ नि आफूलाई जस्तै केटा मान्छेलाई चाहिँ जे काम पनि बाहिर हिँड्ने कुरा होस् जेसुकै होस् केटा मान्छेले गर्नुपर्छ हैन ब्रेभ हुनुपर्छ डराउनु हुँदैन यस्तो सिकाइन्छ। तर छोरीलाई के सिकाउँछ अलि धेरै मान्छेहरूको भिडभाडमा चाहिँ ठुलोसोले बोल्नु हुँदैन हैन अब खुलेर हाँस्नु हुँदैन हैन लुगा पनि एकदम मेन्टेन गरेर हिँड्दै राम्रो हुनुपर्छ हैन अलिकति रफली हिँड्यो भने कस्तो छारा यस्तो शब्दहरू प्रयोग गरिन्छ नि त। के तपाईलाई पनि त्यो व्यक्तिगत रूपमा तपाईको परिवारमा पनि त्यस्तै बिहेभ हुन्थ्यो कि वा छुट्टै हुन्छ के छ? नै त्यस्तो मेरो फ्यामिलीमा म अब जेठी छोरी भएँ जेठो पहिलो सन्तान भएको भएर मेरो मम्मी बाबा एकदमै ह्यापी हुनुहुन्छ सायद मेरो त्यो बिहेभियरहरू मलाई गरेको मायाले पनि त्यो थाहा हुन्छ हैन। तर छोरी भइसकेपछि मेरो परिवारमा मात्र हैन हाम्रो समाजको लागि छोरा चाहिन्छ भन्ने एउटा कन्सेप्ट नै छ नि अहिले आएर त्यो कन्सेप्ट चेन्ज भएको छ शिक्षाको कारणले चाहिँ चेन्ज भएको छ कि दुईजना छोरी भए पनि मलाई पुग्यो हैन मेरो दुईजना छोरी नै मेरो छोरासरा हो यसरी पनि फ्यामिलीले यसरी मेन्टेन गरेको छ छोरीलाई छोरासरा मान्ने अवस्था चाहिँ अहिले आएको छ। तर
हामीले सानैदेखि के सुन्दै आयौँ भने चाहिँ छोरा चाहिन्छ होइन, आफू स्वर्ग जानलाई भए पनि छोरा चाहिन्छ होइन, दागबत्ती दिनको लागि छोरा चाहिन्छ, विभिन्न यावत कुराहरू हाम्रो समाजमा यद्यपि हामीले सुन्न पाउँछौँ यो कुराहरू। मलाई चाहिँ के लाग्थ्यो भने सानो हुँदाखेरि कि मैले मौका पाएँ भने यो छोरा सर म काम गर्न सक्छु भन्ने हुन्थ्यो कि। अनि कता कता हामीले लगाउने ड्रेसअपले गर्दाखेरि पनि चाहिँ छोरी मान्छे चाहिँ पछाडि परेको हो कि त्यो फिलिङ्स मैले जब म साइक्लिङ गरेर हिँड्न थालेँ त्यतिखेर भयो कि म कुर्ता लाएर साइक्लिङ गर्थेँ अनि कुर्ताको सल चाहिँ त्यो साइकलको जन्जिलमा अड्केर चाहिँ धेरैचोटि म लडेको छु। त्यसपछि मैले मेरो गेटअप चेन्ज गरेँ, मैले जिन्सहरू लाउन थालेँ होइन। जब म जिन्स लाएर प्यान्ट लाएर होइन अनि क्याप लाएर साइकल लिएर सानो गाउँबाट सिद्धिपुरबाट आफ्नो कामको लागि म काठमाडौँ हिँड्दाखेरि मेरो गाउँको लागि चाहिँ म एकदमै बिग्रेको केटी थिएँ। किनभने कल्पना अब जिन्स लाउने केटा जस्तो लुगा लाएर हिँड्छ, त्यसरी मलाई चाहिँ एक पोइन्ट आउट गर्नुहुन्थ्यो त्यस्तो हाम्रो भनौँ न समाजले। तर बिस्तारै जब म त्यसरी हिँडिरहेको, म सही ठाउँमा छु, म सही उसमा छु र म एज अ जर्नलिस्ट हो भन्ने कुरा एउटा इन्सिडेन्टले चाहिँ गाउँमा हल्ला फिज्यो होइन, फलानाको छोरी त जर्नलिस्ट रहेछ भन्ने कुरा त्यो थाहा पाइसकेपछि मैले आफूले नै फिल हुने गरी मान्छेको बिहेभियर चेन्ज भएको मैले पाएँ। त्यसले गर्दाखेरि मलाई के भयो भने पत्रकारिताको माध्यमबाटै अझ म सशक्त रूपमा अगाडि बढ्न सक्छु भन्ने फिल भयो। त्यसपछि अघि पनि भने विभिन्न सेक्टरको रिपोर्टिङ गर्ने सिलसिलामा आफूले चाहिँ टुरिज्म जर्नलिजम गरेँ। टुरिज्म जर्नलिजममा पनि अब माउन्टेनियरिङसँग एट्याचमेन्ट एक किसिमको भइरहेको थियो। समाजसेवी मैले आरोहण दलको यो हिमाल आरोहणपछि उहाँहरूको इन्टरभ्यूहरू लिने भयो। यी यावत कुराले पनि मनमा कता कता मैले पनि गर्ने मौका पाएँ भने म सक्छु भन्ने त भइरहेको होला मेरो मनमा सायद। त्यसपछिको मेरो पहिलो यो एडभेन्चरसँग चाहिँ सहकारी भनौँ अथवा त्यो नजिक हुने मौका चाहिँ फिजिकली नजिक हुने मौका भनेको चाहिँ पहिलो अन्तर्मिडिया वाल क्लाइम्बिङ कम्पिटिसनमा भाग लिन जाँदाखेरि भयो। त्यतिखेर अब पहिलोचोटि भाग लिन गइरहेको थिएँ, 3 महिनाको बच्चा दुध खाने बच्चालाई मम्मीकोमा छोडेर होइन जाँदाखेरि गाली पनि सुनिरहेको थिएँ। म भर्याङबाट ओर्लिँदै गर्दाखेरि मम्मीहरूले यति सानो बच्चालाई छोडेर हिँडिरहेछ, पहन यो बच्चा ठुलो भएपछि तिमीलाई त यस्तो नराम्रो भन्नेवाला छ भने फ्यामिलीले यसरी मलाई भनिरहनु भएको थियो। तर म मनमा नै के भनिरहेको थिएँ भने आज म बाबुलाई छोडेर हिँडिरहेको छु तर म आजको कम्पिटिसनमा एटलिस्ट म टप 10 मा मात्र आएँ भने पनि मैले मेरो बच्चाको लागि एउटा राम्रो एन्सर पाउँछु, यसरी सोचेर म घरबाट निस्केको। भन्नुभयो 3 महिनाको बच्चालाई छोडेर त्यो वाल क्लाइम्बिङ कम्पिटिसनमा पार्टिसिपेट हुनुभयो जुनमा तपाईँ प्रथम पनि हुनुभयो। हजुर, 3 महिनाको सुत्केरी अवस्था भनेको एउटा सेन्सिटिभ हुन्छ जुन शरीरलाई चाहिँ कमजोर शरीर भनिन्छ नि त, त्यो अवस्थामा सुत्केरी भएको अवस्थामा चाहिँ कसरी चाहिँ ट्रेनिङ गर्नुभयो? ट्रेनिङ गर्दाखेरि त्यसो गाह्रो हुन्छ कि हुँदैन, त्यसो भयो कि भएन, वा ट्रेनरले चाहिँ तपाईँलाई ट्रेनिङ दिँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो? यस्तो एक त मैले ट्रेनरलाई म सुत्केरी भन्ने कुरा नै भनिनँ, किन मेरो जिउ अब तपाईँले फोटो हेर्नुभयो भने थाहा हुन्छ मेरो जिउदाल हेर्दाखेरि म सुत्केरी जस्तो पनि देखिँदैन थियो होइन। त्यो भएको भएर मैले भनिनँ पनि, अनि उहाँले त अब केही कमेन्ट्स गर्ने ठाउँ पनि भएन। रहेको कुरा कमजोरी मैले फिलै गरिनँ होइन। सायद म मेन्टली एकदमै धेरै स्ट्रङ थिएँ। अब भनौँ न सुत्केरी हुँदाखेरि पनि म 4 बजे 4:15 बजे बच्चा पाएको डेलिभरी भएर 11 बजे त म घरै पुगिसकेको थिएँ होइन। नर्मल डेलिभरी थियो मेरो। त्यो भएको भएर पनि त्यो विकनेस चाहिँ फिल थिएन 3 महिनाको त्यो कम्पिटिसनको टाइममा। र मात्र मलाई के थियो भने मलाई टप 10 मा आउनु छ भन्ने कुरा थियो। र पछि रिजल्टमा चाहिँ अब मैले तपाईँले पनि भनिहाल्नु भयो, फर्स्ट भइसकेपछि चाहिँ एउटा अन्नपूर्ण पोस्टको सङ्गी जुन उहाँहरूको निस्किन्थ्यो छुट्टाछुट्टै हप्तामा, त्यो सङ्गीमा चाहिँ निस्किनेमा चाहिँ रकिङ कल्पना भन्ने टाइटलमा चाहिँ एउटा चाहिँ मलाई प्रश्न गरिएको थियो कि सगरमाथा पनि गर्न सक्छ होला। अनि मैले त्यतिखेर बोलेको कुराहरूले मलाई चकचकाउँथ्यो कि त्यो मैले फ्रेमिङ पनि गरेर राखेको भएँ त्यो स्टोरीलाई। मैले जतिखेर पनि म त्यो फ्रेमिङलाई देख्थेँ म चाहिँ हिमाल जान्छु भनेको थिएँ होइन। मलाई चाहिँ के हुन्थ्यो भने मैले बोलिसकेपछि मैले बोलेको कुरा चाहिँ प्र्याक्टिकली त्यो देखिनुपर्छ भन्ने हुन्थ्यो। र मलाई जहिले पनि मैले एकचोटि बोलेको छु अब यो मैले पुरा गरेर देखाउनु पर्छ, त्यो सधैँ भइरहेको थियो त्यो आर्टिकलको कारणले पनि। र एउटा चान्स आयो, मैले 2014 मा पहिलोचोटि म गएँ पनि होइन। यो नेपाल सरकारको जुन एउटा नियम छ 6000 को हिमाल पहिला आरोहण गर्नुपर्ने, त्यो नियममा बसेर सगरमाथा चढ्नुभन्दा अगाडिको एउटा सपना बोकेर सोलुखुम्बु जिल्लाको मेरापिक हिमाल आरोहण गर्ने सिलसिलामा
मेरो लागि त्यो मेरो जीवनको एकदम अविस्मरणीय क्षण भनौँ या दुःखद घटना भनौँ त्यसलाई चाहिँ। अब लिक लाग्यो, अब अल्टिट्युड सिकनेसको कारणले गर्दा 7 दिन कोमामा बसेर आएँ होइन। जब कोमामा बसेर उठिसकेपछिको अवस्था भनेको चाहिँ अब मेरो लाइफमा चाहिँ माउन्टेनियरिङ भनेको चाहिँ अलमोस्ट सक्यो भन्ने थियो। डक्टरको पनि त्यस्तै खालको कमेन्ट्स थियो। डक्टरले पनि मलाई अब तपाईँलाई चिसोको एलर्जी छ, हिमालतिर नजानु, इभन ट्रेकिङ पनि नगर्नु भन्ने सजेसन गरिरहनु भएको थियो। मनमा नै के भइरहेको थियो भने म हिमाल नगर या ट्रेकिङ नगर म कहिले नमर्ने अमर हुने हो र हैन। म त मान्छे जन्मेपछि मर्नुपर्छ, त्यो त 100% हो भने आफूले सुरु गरेको कार्यलाई चाहिँ सक्सेस बनाएर मर्नु पो मर्नुहुन्छ। सो म चाहिँ एकचोटि ट्राई गर्छु, फेरि भगवानले दिएको सेकेन्ड चान्स हो मेरो जीवन होइन, फिर्ता आएको भनेको फेरि प्रयास गर्नेको लागि हो भन्ने मनमा थियो। र त्यो कुरालाई मैले पुरा गरेँ। 2017 को पहिलोचोटि फेरि 6000 को हिमाल चढ्न जानुपर्ने भयो। त्यतिखेर परिवारसँग लुकाएर गरेँ मैले। अब 7000 को यो रोलबालिङ भ्याली, दोलखा जिल्लाको रोलबालिङ भ्यालीको रामदुङ र यालुङली दुईटा हिमाल आरोहण गरेपछि फेरि फ्यामिलीसँग मिटिङ बस्यो हैन। अब म फेरि एकचोटि अब 6000 को सक्सेस भएर आएँ म। भले त्यहाँनिर केही प्रब्लमहरू भएको थियो तर त्यसको बावजुद पनि सक्सेस त भएर आएँ नि त। भनेपछि आफूलाई पनि अझ धेरै बुझ्ने मौका मैले पाइरहेको थिएँ। मेरो शरीर कस्तो खालको छ होइन, हिमालमा हुँदाखेरि के हुन्छ भन्ने कुरा बुझ्न पाएको थिएँ। र फ्यामिली मिटिङ भयो र 5 जना सञ्चारकर्मीको टिममा बसेर चाहिँ हामी समानताको लागि बुलन्द आवाज भन्ने एउटा नारासहित हामी 5 जना चाहिँ 2018 मा हिमालतिर लाग्यौँ। त्यसपछि फर्केर आइसकेपछि अब भनौँ न सञ्चारकर्मीको टिममा त्यसमाथि पनि कम्युनिटी बेस हामी नेवारहरूकोमा अब योभन्दा अगाडि पनि नेवार त गइसक्नु भएको थियो होइन। तर कम्युनिटी बेसमा पनि अब हामी नेवारहरूमा चाहिँ यो ललितपुरको भएको हिसाबले म आफै पनि कम्युनिटीमा अलि एक्टिभ भएको हिसाबमा यति धेरै मैले सम्मान दिएँ 2018 मा। र मेरो इच्छा थियो मैले हिमालमा पुगेको कुराहरूलाई समावेश गरेर एउटा किताब लेखौँ भन्ने इच्छा थियो। र त्यो किताब लेख्ने मनसाय त्यो अब लेख्ने केही डायरीहरू मेन्टेन गरिरहेको थिएँ, लेखी पनि रह्यो। र यसै सिलसिलामा हाम्रो एक्सपिरियन्स आउटडोर्स नेपालको रविन्द्र महर्जन सरसँग मेरो भेट भयो। र उहाँसँगको भेटघाटको क्रममा चाहिँ अब के गर्ने, प्लानिङ भविष्यको उद्देश्य के छ भन्ने कुरामा मैले भने कि मेरो चाहिँ किताब लेख्ने इच्छा छ, किताब लेख्ने तयारी गरिरहेको छु भने। अनि उहाँले चाहिँ किताब लेख्ने उमेर अझै भएको छैन, अझ धेरै मेच्योर भइसकेपछि किताब लेख्दाखेरि अझ धेरै राम्रो बुक निस्किन्छ होला, एक्स्ट्रा के गरौँ न त्यसपछि मात्र किताब लेख्दा हुन्छ भन्ने कुरा भयो। अब एक्स्ट्रा के गर्ने त भने ब्रेन स्ट्रमिङ गर्न थाल्यौँ। र यही ब्रेन स्ट्रमिङको सिलसिलामा चाहिँ अब हिमाल चढेर आइसकेपछि एउटा साधारण पत्रकारबाट चाहिँ सगरमाथाको होइन सफल आरोही पत्रकारको रूपमा एउटा नयाँ पहिचान बनाइरहेको अवस्थामा तिमीले बोलेको कुराहरू सायद मान्छेले सुन्ने भयो होला होइन। अझ तिम्रो नामलाई ब्रान्डिङको रूपमा गर्न सक्यो भने, ब्रान्डिङ बनाउन सक्यो भने चाहिँ तिमीले जुन सोसाइटीमा गर्ने टुरिज्मको डेभलपको काम होस् या अरू कुनै काम होस् अझ राम्रोसँग काम गर्नुको लागि सजिलो हुन्छ भन्ने हिसाबमा हामीले ब्रेन स्ट्रमिङ भइसकेपछि हामीले चाहिँ म महिला भएको कारणले महिलाकै सेक्टरमा काम गर्दाखेरि हुन्छ भन्ने कुरा। महिलाको सेक्टरमा पनि यति धेरै इस्युहरू छ नि त होइन, महिला सशक्तिकरणको कुरा गर्छ, महिलाको विभिन्न समस्याहरूको कुरा गर्छ। तर यो सबै कुराको समस्याको समाधान गर्ने हो भने चाहिँ हामीले शिक्षामा जोड दिनुपर्छ भन्ने कुरा गर्नु पर्यो। मलाई पनि शिक्षाकै कारणले चाहिँ यो जति पनि महिलाको समस्याहरू छ त्यसको समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ रविन्द्रले त्यो हामी कुरा गर्दै जाँदाखेरि मेरो चाहिँ कस्तो हुन्छ भने एउटा कुरा भनिरहनु भएको छ, मेरो दिमागले अर्को सोचिसक्छ कि तपाईँले मलाई एउटा भन्नुहुन्छ भने यसको मतलब यो पनि हुनसक्छ अर्को पनि हुन्छ, त्यसरी सोच्ने भएको भएर उहाँले भन्नुभयो र मैले चाहिँ रिसर्चहरू गर्न थालेँ र उहाँसँग भएको रिसर्च पनि मलाई सेन्ड गर्नुभयो परे। र यो यसरी रिसर्च गर्ने सिलसिलामा पढ्ने सिलसिलामा मैले के थाहा पाएँ भने नेपाल त बाल विवाह हुने कन्ट्रीहरूमा एसियामै थर्डमा पर्दो रहेछ। त्यो न्युजले मलाई एकदमै घट लाग्यो कि मैले यो सेक्टरमै काम गर्नुपर्छ। यता सगरमाथा जस्तो एकदमै कठिन यात्रा मैले सफल गरेँ भने समाजबाट बाल विवाह हटाउँछु भनेर हिँड्नु पनि एकदमै सगरमाथा आरोहण जतिकै कठिन छ, तैपनि म यसमा चाहिँ लाग्छु, म हुन्छ भन्ने कुरा भयो। त्यसपछि एउटा मेरो लागि एकदमै
यो के भाग्यको भाग्यको भनौँ या तपाईँको के भन्छ सबैजनाले एकदमै लकी पनि भन्नुहुन्छ भन्न चाहिँ होइन यो लकीनेस चाहिँ म अरू कुरामा त्यति मान्दिनँ तर यो नगरपालिकाको 100औं स्थापना दिवस र हाम्रो बागमती शताब्दी पुरुष सत्यमन बाजे जो म एज अ जर्नलिस्ट उहाँसँग मैले लेख्ने लेखहरूको लागि इतिहासको कुरा जात्रा पर्वको कुराहरू लेख्दै गर्दाखेरि म प्राय भेटघाट गरेर कुरा गर्दाखेरि उहाँसँग एक किसिमको एट्याचमेन्ट थियो ओहो सत्यमन बाजेसँग कति धेरै ज्ञानको भण्डार छ सागर छ होइन उहाँसँग एक किसिमको एट्याचमेन्ट थियो तर त्यो एट्याचमेन्टले नै सायद हो या मेरो साँच्चीकै भागेको कारण उहाँको फोटो अङ्कित होइन एउटा झन्डा बोकेर म शिखरमा लम्किने एउटा मौका पाएँ त्यो मौका भनेको चाहिँ अब दोस्रो पटक 2019 को आरोहण गर्ने सिलसिलामा ललितपुर महानगरपालिका एस्टाब्लिस भएको 100औं वर्ष पुगेको उपलक्ष्यमा चाहिँ उहाँले गौरवशाली योजना बनाइरहनु भएको थियो विभिन्न प्रोग्रामहरू गरिरहनु भएको थियो त्यो प्रोग्रामहरूको एउटा पार्टको रूपमा म पनि परेँ र सत्यमन बाजेको फोटो र ललितपुर महानगरपालिकाको लोगो अङ्कित झन्डा बोकेर कल्पना ब्याक टु एभरेस्ट अ क्याम्पेन अगेन्स्ट चाइल्ड म्यारेज 2019 भन्ने नारा सहित म शिखरतिर लम्केँ र यसमा चाहिँ हामीले एक्सपिरियन्स आउटडोर्स नेपालले चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो र उहाँहरूको व्यवस्थापन र उहाँहरूको राम्रो म्यानेजमेन्टकै कारणले आज म जिउँदो फर्केको जस्तो पनि मलाई लाग्छ धेरै समस्याहरू भएको थियो हिमालमा र यो सबै कुरा यहाँनिर भन्दाखेरि समय पाबन्दीको कारण म भन्न सकिनँ र यसको लागि मैले मेरो यो अनुभूतिहरू किताब मार्फत पढ्नु पाउने छ हेर्न पाउने छ हजुर पक्कै पनि त्यो किताबको बेग्र प्रतीक्षा रहनेछ हामी सबैलाई जुन तपाईले भन्नुभयो समाजमा यो महिला र पुरुष बीचको जुन विभेद छ जुन व्यवहारमा फरक छ र महिला प्रति गरिने व्यवहारमा धेरै फरक छ र महिलाहरू चाहिँ शोषित भइरहेका छन् क्षमता भएर पनि पछाडि परेको अवस्थामा महिलाकै लागि भनेर जुन तपाईले हिमाल चढ्ने निधो गर्नुभयो जुन एउटा सबैको धेरै जसो सामान्य मान्छेहरूको लागि एउटा सपनाको कुरा चाहिँ तपाईले आफ्नो जीवनमा चाहिँ साकार पारिसक्नु भएको छ त्यो अभियानलाई साकार पार्नको लागि जुन यो व्यवहार छ जुन तपाईले उल्लेख गर्नु भएको छ यो विभेदलाई अन्त्य गर्नको लागि चाहिँ अरू कामहरू पनि गर्न सकिन्थ्यो होला नि किन सगरमाथा नै चढ्नु पर्यो त किन भन्दाखेरि म भर्खरै सगरमाथाबाटै फर्किरहेको थिएँ होइन सगरमाथाप्रतिको लगाव र सगरमाथाप्रतिको एक किसिमको त्यो एट्याचमेन्ट होइन तिब्बत नेपाल साइडबाट हिमाल आरोहण गर्दाखेरि तिब्बत साइडको बारेमा धेरै सुनेको पनि थिएँ र एउटा आफ्नो ब्रान्डिङ बनाउँदाखेरि त अब म हिमाल चढेर आएको फेरि एक्स्ट्रा अर्को के ब्रान्डिङ बनाउने त हिमालसँग रिलेटेड नै काम गर्नु राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ एभरेस्ट फर्किने तर तिब्बत साइडबाट फर्किने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ डिसिजन गऱ्यौँ भनौँ न र त्यो डिसिजन गर्दै गर्दाखेरि विश्वको पहिलो महिला पत्रकारको एउटा वर्ल्ड रेकर्ड पनि हामीले लिने भन्ने त्यतिखेर नै हाम्रो टार्गेट पनि हामीले बनायौँ र शान्ति शिक्षा अभियान नेपाल जो सामाजिक रूपमा शिक्षामा काम गरिराख्नु भएको यो संस्थाको सरहरूसँग पनि बसेर हामीले कुरा गऱ्यौँ र अब हिजो आज तपाईँहरूले पनि सुनिरहनु भएको होला न्युजहरूमा पनि एकदमै यो के ठाउँ पाइरहेको छ बाल विवाहको इस्युलाई चाहिँ एकदमै प्राथमिकताका साथ न्युजमा पनि आइरहेको छ होइन भर्खरै अब यो आएको एउटा तथ्याङ्कले पनि भन्छ कि 210वटा बाल विवाह भएको अवस्था छ होइन कतिपय बाल विवाह अशिक्षाको कारण भइरहेछ कतिपय चाहिँ गरिबीको कारण पनि भइरहेको छ यो सबै कुरा हटाउनको लागि चाहिँ शिक्षामै जोड दिनुपर्छ जस्तो लाग्छ मलाई अघि पनि मैले भने र त्यो महिला सशक्तिकरणको कुरा या महिलाको विभिन्न समस्याको कुराहरू घरेलु हिंसाको कुरा होस् जुनसुकै कुरा होस् यदि एकजना महिला सक्षम छ शिक्षित छ भने त्यो सबै कुराको समस्याको समाधान शिक्षासँगै आउने भएको कारणले गर्दाखेरि नै मैले शिक्षामा जोड दिएँ र अहिले हामीले के कार्यहरू गरिरहनु भएको छ अहिले हामीले महालक्ष्मी नगरपालिकाको यो भानुले स्कुलबाट चाहिँ एक्सपेरिमेन्ट हामीले गऱ्यौँ र 5वटा जिल्लामा हामीले काम गर्ने हाम्रो चाहिँ टार्गेट रहेको छ दोलखा सिन्धुपाल्चोक अब ललितपुरको दक्षिणी भेगतिर होइन काठमाडौँको जर्सिङ पौवा साइडमा भयो विभिन्न जिल्लामा र त्योभन्दा बाहेकको अरू जिल्लाहरूमा पनि हाम्रो काम गर्ने टार्गेट छ अब यसमा चाहिँ स्पेसली अब हामीले ललितपुरको महालक्ष्मी नगरपालिका भित्रै शान्ति शिक्षा अभियानको चाहिँ हामीले एउटा लर्निङ सेन्टर पनि बनाउने हाम्रो तयारी हामीले कुरा भइरहेको छ यसमा पनि अब हाम्रो मेन कुरा भनेको त फन्डिङको कुराहरू हुन्छ बजेटको कुराहरू हुन्छ होइन अब हामीसँग संस्थाको हाम्रो जग्गा छ
महालक्ष्मी नगरपालिकामा। तर त्यसमा चाहिँ अब भौतिक संरचनाहरू बनाउनको लागि केही हामीले आर्थिक सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ विभिन्न सङ्घ संस्थाहरूसँग र कुराकानी पनि हाम्रो भइरहेको छ। यसरी सुरुमा हामीले चाहिँ लर्निङ सेन्टर बनाउने र त्यहाँनिर त्यो ठाउँबाट नै अनि विभिन्न कार्यक्रमहरू चाहिँ परिचालन गर्ने भन्ने हाम्रो प्लानिङ भइरहेको छ र भानुरे स्कुलमा हाम्रो सुरु भइसकेको छ। यसपछि अरू स्कुलहरूमा पनि हामीले टार्गेट गरिरहेको छु र कम्युनिटी स्कुलमा किन यदि तपाईँले भन्नुहुन्छ भने चाहिँ कम्युनिटी स्कुलमा चाहिँ तपाईँले विभिन्न जिल्लाबाट आएको स्टुडेन्टहरू हामी त्यो कम्युनिटी स्कुलमा पाउँछौँ र गाउँ गाउँबाट काठमाडौँमा मान्छेहरू जसरी भित्रियो होइन जसरी काठमाडौँ आइपुग्नु भएको छ र ठुलो काम गर्ने राम्रो एजुकेसन भएकोले राम्रै काम पाइरहनु भएको छ, राम्रै बोर्डिङ स्कुलमा प्राइभेट स्कुलमा पढाइरहनु भएको छ। तर जो सानो सानो मजदुरी गरेर काम गरिराख्नु भएको छ उहाँहरू जस्तो आमा बुवाहरूले त आफ्नो सरकारी स्कुलमै भए पनि बच्चाहरूलाई त शिक्षा त दिइरहनु भएको छ नि भनेपछि त्यो कम्युनिटी स्कुलमा गएर बुझ्न जाँदाखेरि हामीले रिसर्च गर्दाखेरि चाहिँ धेरै जिल्लाको होइन व्यक्तिहरूले चाहिँ त्यहाँनिर चाहिँ पढिरहनु भएको आफ्नो छोराछोरीलाई पढाइरहनु भएको र जो साँच्चीकै बाल विवाह गरेर बाई प्रडक्ट आएको बच्चाहरूलाई पनि त्यो स्कुलहरूमा कम्युनिटी स्कुलमा पढाइरहनु भएको मैले पाएँ कि त्यो भएको भएर चाहिँ कुनै पनि जिल्लामा आउट अफ भ्यालीको तराईमा पनि जानुपर्छ हामी समय मिलाएर त्यो ठाउँमा पनि हामी जान्छौँ होइन। कञ्चनपुरतिर जाने कुरा भइरहेको छ, हामीले बन्दीपुरको उसमा पनि हामीले भिजिट गऱ्यौँ भनेपछि यसरी चाहिँ पहिला चाहिँ काठमाडौँभित्रकै कम्युनिटी स्कुलहरूमा चाहिँ हामीले टार्गेट गरिरहेका छौँ। बिस्तारै अन्त पनि हामी जानेछौँ। जुन तपाईँले भन्नुभयो शिक्षालाई जोड दिएर यो बाल विवाह रोक्ने अभियान सञ्चालन गरेर विभिन्न उपत्यकाभित्र रहेका सामुदायिक स्कुलहरू भिजिट गरिरहनु भएको कुराहरू उल्लेख गरिरहँदाखेरि अब शिक्षाको केही चेत भएको कारणले त उनीहरू स्कुलमा गए, तपाईँलाई काम गर्न सजिलो भयो। तर अहिले पनि यस्तो अवस्था छ कि जुन चाहिँ विद्यालय नगइकनै विद्यालय गए बावजुद पनि सानै उमेरमा चाहिँ बिहे गर्ने त्यो प्रविधि अहिले पनि छ। त्यसलाई रोक्नको लागि चाहिँ कस्तो योजना बनाइरहनु भएको छ? त्यसमा चाहिँ हामीले विभिन्न एक्टिभिटिजहरू गर्ने हाम्रो प्लानिङ छ होइन। स्कुलको बच्चाहरूसँगै अन्तर्क्रियाहरू गर्ने, किन बाल विवाह भइरहेको छ, कसरी रोक्ने भन्ने कुरा स्कुलको विद्यार्थीहरूसँगै अन्तर्क्रियाहरू हामीले गरिरहेका छौँ। र लास्ट टाइम हामीले रोटरी क्लब अफ पाटन वेस्टको बन्दीपुर भिजिटको टाइममा हामीले विमल नगरमा भएको चन्मडोय माविमा पनि हामीले भिजिट गर्दाखेरि पनि त्यहाँ पनि भइरहेको रहेछ होइन। त्यहाँनिर चाहिँ अब हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट पनि के बुझ्यो भने हामीले जो अभिभावकहरूले बाल विवाह गराउँदै हुनुहुन्छ उहाँहरूलाई हामी बाहिरको मान्छे गएर एकैताल इन्टरफेयर गर्दाखेरि त राम्रो गर्न खोज्दाखेरि नराम्रो पनि हुनसक्छ होइन। त्यो भएको भएर हामीले प्यारेन्ट्स मिटिङहरू गर्ने अनि समुदायमा जुन अब हाम्रो महिला समूहहरू छ महिला समूहहरूलाई परिचालन गर्ने र हामीले जुन अब कानुन पनि हामीले कानुनी सहायता लिने यसरी चाहिँ स्टेप बाई स्टेप अगाडि बढाउनु। जस्तै कसैलाई चाहिँ कानुनी सहायता चाहिँदैन उहाँलाई चाहिँ एकचोटि राखेर सम्झायो र हामीले चाहिँ के गर्न सकिन्छ होइन। यसरी एकचोटि दुईचोटि मिटिङ गरेपछि त्यसको केही न केही रिजल्ट त पक्कै पनि आउँछ होला। यो हाम्रो प्रयास चाहिँ भइरहेको छ र रोटरी क्लब अफ पाटन वेस्टको एज अ मेम्बरको रूपमा पनि मैले उहाँहरूसँगको सहकार्यमा पनि मैले कामहरू अगाडि बढाउन खोजिरहेको छु। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र रोटरीको एउटा कम्पोनेन्ट नै छ के ब्याक टु स्कुल भन्ने एउटा कम्पोनेन्ट छ। ब्याक टु स्कुलको त्यो कम्पोनेन्टमा बसेर पनि हामीले यसमा चाहिँ काम गर्न सक्छौँ। यसको लागि रोटरी फ्यामिली रोटरी क्लबहरू पनि पोजिटिभ रूपमा अगाडि आइरहनु भएको छ। के गर्नुपर्छ, कसरी प्लानिङ गर्ने, के प्रोजेक्ट गर्ने हामी प्लानिङ गरौँ भनिरहनु भएको छ भनेपछि म एकदमै आशावादी छु कि सन् 2030 सम्म नेपालबाट बाल विवाह हटाउने जुन उद्देश्य छ त्यो चाहिँ हामी सम्भवतः सफल हुन सक्छौँ होला। अहिलेदेखि नै यसरी सक्रिय रूपमा अगाडि बढ्यौँ भने र अब मिडियाले पनि यति धेरै अगाडि देखाइरहनु भएको छ होइन कतिपय घटनाहरूलाई र त्यो घटना देखाइसकेपछि पनि त्यसलाई समस्याको समाधान कसरी गर्ने भने त्यो वे आउट पनि आफै निस्कि पनि रहेछ। जुन यो कुराहरू गरिरहनु भएको छ बाल विवाह रोक्नुपर्छ एउटा समस्याको रूपमा खडा भइरहेको छ रोटरी क्लबसँग सहकार्य गरेर अघि बढिरहनु भएको कुरा उल्लेख गरिरहँदाखेरि यो भनेको एउटा सामाजिक समस्या हो। देशलाई नै पछाडि ढकेल्ने एउटा समस्याको रूपमा रहिरहँदाखेरि सरकारले गर्नुपर्ने कार्यमा तपाईँले गर्नु आवश्यक थियो कि थिएन? सरकारले गर्छ भनेर हामी चुप रहेर बस्न सक्छौँ कि सक्दैनौँ? सरकारले पनि त गरिरहनु भएको होला होइन, किनभने सरकारले त घोषणा नै गर्नुभएको छ नि सन् 2013 सम्म बाल विवाह चाहिँ नेपालबाट निर्मूल पार्ने भन्ने उहाँहरूको कार्यक्रम घोषणा नै गर्नुभएको छ। भनेपछि सरकारको काम हो, सरकारले गरिहाल्छ भनेर बस्नुभन्दा पनि हामी नागरिकहरूले पनि आफ्नो क्षेत्रबाट
आफ्नो तरिकाले पनि के गर्न सकिन्छ त्यो आफ्नो दायित्व पनि निर्वाह गर्न सक्यौँ भने त सरकारले गर्ने र हामीले गर्ने भनेको एउटै हो जस्तो लाग्छ र सरकारको उद्देश्य पनि त्यही हो र मेरो उद्देश्य पनि त्यही हो र म जस्ता अरू विभिन्न सङ्घ संस्था व्यक्तिहरूको पनि चाहना नेपालबाट बालविवाह हटाउने र बढीभन्दा बढी नागरिकहरूलाई चाहिँ शिक्षित बनाउने नै होला। यसमा चाहिँ सरकारले गरिहाल्छ हाम्रो काम होइन भनेर चाहिँ कुनै पनि सेक्टरमा बालविवाहको सेक्टरमा मात्र होइन कुनै पनि सेक्टरमा बस्नुभन्दा पनि आफूले के गर्न सक्छ आफू जन्मेको देशको लागि होइन आफ्नो माटोको लागि आफूले के गर्न सक्छ व्यक्तिगतको लागि त सबैले गरिरहेछ नि होइन त्यो अब भनौँ न चराचुरुङ्गी पशुपन्छी सबैले आफ्नो खानको लागि आफ्नो लागि त त्यो नेचर बाई नेचर नै गरिरहेको हुन्छ नि। हामी अब भनौँ न सर्वश्रेष्ठ प्राणीको रूपमा हामी मान्छेलाई लिन्छौँ भने त्यो सोच त्यो विचार त्यो भावना त्यो चेतना त हामीसँग छ नि हामी जन्मेको ठाउँ हाम्रो देशको लागि आफ्नो माटोको लागि केही गर्नुपर्छ भन्ने कुरा त्यो सायद त्यो भावनाकै कारणले होला धेरैजना व्यक्तिले आफ्नो तरिकाले आफ्नो देशको लागि केही न केही गरिरहनु भएको छ भने मैले पनि मेरो तर्फबाट गर्न सक्ने काम जो अब मैले जुन लक्ष्य लिएँ उद्देश्य लिएँ जसको धेरैजना व्यक्तिहरूको मेरो साथ सपोर्ट हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा होइन अब शान्ति शिक्षा अभियान नेपालको परिवार हुनुहुन्छ एक्सपिरियन्स आउटडोर्सले जसरी मलाई व्यवस्थापनमा सहयोग गरिरहनु भएको छ होइन रविन दाइले जुन किसिमको एउटा वे आउट मलाई दिशा निर्देश गरिरहनु भएको छ यो कामहरू गर्नको लागि त्यसै धेरैजना व्यक्तिहरूको साथ सहयोगकै कारण म अगाडि बढिरहेको छु र मलाई लाग्छ जसरी म सगरमाथा सफलपूर्ण आहरण गरेर फर्केँ त्यसरी नै यो बाल विवाह रोक्ने एउटा सामाजिक अभियानको सगरमाथा भन्छु म त्यो सगरमाथामा पनि म सफल हुन्छु सबैजनाको माया आशीर्वादको कारण भन्ने मलाई लाग्छ। जुन यो सचेत नागरिक भएर चाहिँ देशमा रहेको यो कुरीतिहरू हटाउने र देशलाई चाहिँ सुन्दर देश बनाउने एउटा कल्पना लिएर एउटा भिजन लिएर एउटा मिसन स्टार्ट गर्नुभएको छ। यसमा चाहिँ सरकारले सँगै सहकार्य गर्न सकिन्छ कि भनेर सोच्नु भएको छ कि छैन वा सरकारको तर्फबाट त्यस्तो कुनै सहयोगको अपेक्षा गर्नुभएको छ कि छैन वा प्राप्त भइसकेको छ कि अहिलेसम्म अब कुराकानी गर्ने भने हो किनभने एउटै ठाउँमा जाँदैछौँ एउटै बाटोमा हिँड्दैछौँ भने अब हामी हुन्छ नि अब हामी साथीहरू पनि कतै जानेछौँ भने एकै ठाउँमा जाने भयो भने सँगै मिलेर जाउँ न अथवा एउटै गाडीमा जाउँ न भन्ने हुन्छ नि त। सो यो पनि हामी कुनै एउटा डेस्टिनेसनमा जाँदैछौँ भने सँगै जान त सकिहाल्छ र यसको लागि के गर्न सकिन्छ भन्ने कुरा अब सरकारबाट त्यस्तो खासै कुराहरू आएको छैन मैले पनि एप्रोच गरेको छैन तर एकै ठाउँमा जाने भएपछि सँगै जाने कसरी जाने भने त्यो मेरो विचारमा त्यो ठाउँ चाहिँ रहन्छ जस्तो लाग्छ र हामीले सहकार्य गर्न पनि सक्छौँ र मैले एप्रोच गरेँ भने पनि मलाई लाग्छ उहाँले पोजिटिभली मलाई लिइदिनुहुन्छ। हजुर अहिलेसम्म जति पनि कार्यहरू गरिरहनु भएको छ जति पनि भइरहेको छ र भावी गर्ने योजनाहरू बनाइरहनु भएको पनि पक्कै होला ती कार्यहरू सम्पादन गर्दाखेरि चाहिँ के समस्याहरू चाहिँ आइरहेको छ के चुनौतीको रूपमा चाहिँ अहिले अगाडि देखा परिरहेको छ? अब सबैभन्दा ठुलो चुनौती र समस्या भनेको चाहिँ मेरो विचारमा फाइनेन्सियल नै होला जस्तो लाग्छ होइन जसरी मलाई अब आहरणको सिलसिलामा 2018 देखिकै समस्याहरू भयो होइन 2018 मा आहरणको सिलसिलामा हामीले जुन एक्स्ट्रा शेर्पाहरू थप्यौँ र एक्स्ट्रा चार्जहरू हामीले दिनु पर्यो त्यसको बावजुद त्यो आर्थिक बोझ भइकन पनि मैले एउटा आँट गरेँ फेरि 2019 मा हिमाल आहरण गर्छु भन्ने कुरा र यसरी जाँदै गर्दाखेरि जुन किसिमको व्यक्तिहरूको साथ सहयोग मैले सोचेको थिएँ मैले सोचेको भन्दा अलिकति कम भएको हो कि जस्तो मलाई लाग्छ सहयोग नभएकै होइन सहयोग भएको पनि छ तर विश्व रेकर्ड राख्ने भन्ने सिलसिलामा त यो भनेको त मेरो नाम त होला सायद मेरो नाममा आउने सर्टिफिकेट होला तर यो त नेपालको लागि प्राइड हो नि त नेपालको नाम विश्व रेकर्डमा चाहिँ नेपाली भनेर आउँदै गर्दाखेरि नेपालबाट र हामी नेपालीहरू र हामी नेवारी सङ्घ संस्थाहरूले जसरी सहयोग गर्छ साथ दिन्छ भने एक किसिमको कल्पनाले कल्पना गरेको जुन छ त्यो चाहिँ कम्तीमा मिट नभएको त हुँदै हो त्यसको बावजुद पनि अब समस्या छ भएर घरमा रोएर बस्नु होइन त्यो त भएन नि भनेर चाहिँ त्यो समस्याको बावजुद पनि अघि खिस्रिँदै होइन उठ्दै लड्दै हिँडिरहेछौँ र आज मैले यो अभियान लिएर अगाडि बढ्दै गर्दाखेरि पनि आर्थिक अवस्था एकदमै गाह्रो छ आर्थिक समस्याहरू छ त्यसको बावजुद पनि लागिरहेछ र कतिपय सरहरू कतिपय सङ्घ संस्थाहरूले चाहिँ हामी सहयोग गर्छौँ भनेर पनि आइरहनु भएको छ म एकदमै आशावादी छु किनभने यो भनौँ न मैले 7 दिन कोमामा बसेर बाँचेर आएको मान्छेले आफ्नो अब भनौँ न पुरा जीवन मेरो बाँकी जुन जीवन छ त्यो जीवन नै मैले बाल विवाहलाई अर्पण गर्छु
नेपालबाट बालविवाह हटाउनको लागि चाहिँ अर्पण गर्छु भने लागिरहेको छु भने के हामीसँग भएको हाम्रो नेपाली दाजुभाइहरूले मैले मेरो जीवन अर्पण गरे जस्तै उहाँहरूले आफ्नो लाइफको केही सेकेन्ड अथवा के सहयोग गर्न सक्छ त्यो सहयोगको लागि आउँछ भन्ने कुरा चाहिँ म एकदमै विश्वस्त छु भनौँ न। धेरैजनाले भन्नुहुन्छ यो कुरा उल्लेख गर्नु भएको छ तपाईँले अहिले सहयोगको आवश्यकता छ तपाईँलाई, तर हाम्रो समाजमा के छ भन्दाखेरि बलेको दियो ताप्ने जुन यो निम्न लागेको छ दिल मिलाइरहेको छ त्यो ज्योति दिल मिलाइरहेकोलाई चाहिँ बचाउने भन्दाखेरि त्यसले जब प्रकाश छर्छ त्यो प्रकाशबाट उज्यालो लिने मात्रै अहिले प्रवृत्ति देखिरहेको छ एकदमै धेरै। जुन तपाईँ पनि अहिले जुन सगरमाथाको सफल आरोहणपछि चाहिँ जुन चर्चा परिचर्चा भयो त्यो आरोहणको लागि जुन तपाईँले स्पोन्सर खोजिरहनु भएको थियो त्यो बेलामा सहयोग गरेको भए अझ सजिलो हुन्थ्यो होला नि। एकदमै धेरै त्यो यो कुरामा चाहिँ जस्तै अब मैले अघि पनि भने विभिन्न सङ्घ संस्थाहरूले यो विश्व रेकर्ड राख्ने भन्दै गर्दाखेरि धेरैजना सङ्घ संस्थाहरूले सहयोग गर्नुहुन्छ। अब कसैले ब्रान्ड एम्बेसडरको रूपमा लिनुहुन्छ होला, कसैले अब डाइरेक्ट फाइनेन्सियली सपोर्ट गर्नु भन्दाखेरि त्यसरी ब्रान्ड एम्बेसडरको रूपमा सपोर्ट गर्दाखेरि विन विन सिचुएसन हुन्छ नि त। त्यो तपाईँको यो व्यवसायहरूलाई पनि फाइदा हुन्छ र मेरो कजमा किनभने त्यो ब्रान्ड एम्बेसडरको रूपमा आएको पैसा मैले व्यक्तिगत राख्ने त होइन नि, मैले यो जुन कज लिएको छ बालविवाहकै लागि युज गर्ने हो नि भन्दाखेरि यसरी चाहिँ काम गर्ने सिलसिलामा धेरै संस्थाको व्यक्तिको साथ सहयोग हुन्छ भन्ने कुरा अपेक्षा थियो, त्यो मिट भएन तपाईँले भन्नुभएको छ। तर यसपछि यो वर्ल्ड रेकर्डको सर्टिफिकेट लिइसकेपछि अब फेरि बिस्तारै व्यक्तिहरूले चाहिँ सम्पर्क गर्न थाल्नु भएको छ, सम्मान गर्न थाल्नु भएको छ। सफलताको यो प्रमाणपत्र दिइसकेको छ हैन बेलायतको हजुर वर्ल्ड बुक अफ रेकर्डमा हजुर नाम लेखाइसकेपछि जुन यो सर्टिफिकेटको कामहरू भइसकेको छ, सर्टिफिकेट तपाईँको हातमा आइसकेको छ, त्यस पश्चातको र त्योभन्दा अगाडि सगरमाथा आरोहण सफल आरोहण भइसके पश्चात जुन सम्मानको कार्यक्रमहरू भइरहेको छ, जुन तपाईँलाई सम्मानित गर्ने कार्यक्रमहरू भइरहेको छ र सम्मानित भइ पनि रहनु भएको छ, यदि त्यो अगाडि नै भइदिएको भए अलि राम्रो हुन्थ्यो होला है। अलि राम्रो हुन्थ्यो भन्दा पनि त्यो आत्मबल अझ धेरै बढ्थ्यो होला भन्दा जस्तै कि मेरो आर्थिक समस्या भइकन पनि त्यो एक किसिमको हुन्छ आर्थिक बोझ मेरो छ भनेर म हिमालतिर जाँदै गर्दाखेरि धेरैजना सङ्घ संस्था या व्यक्तिहरूले मलाई सपोर्ट गर्नुभएको भए ल मलाई यति धेरै व्यक्तिले सपोर्ट गर्नुभएको छ भने त्यो एउटा छुट्टै हौसला हुन्थ्यो होला होइन। तैपनि यसको बावजुद पनि अब जे सक्सेस गरेर आइसकेको पछि भए पनि तपाईँले भन्नुभयो जस्तै पछि अहिलेको यो जुन वर्ल्ड रेकर्ड पछि पनि मान्छेले जुन किसिमले सम्पर्कमा आउनु भएको छ यसलाई मैले पोजिटिभली नै लिएको छु होइन, किनभने अगाडिको टाइममा मैले अब आफ्नो प्रिपरेसनको कारणले बुझाउन सकिनँ होला होइन, अथवा त्यो सम्बन्धित व्यक्तिसँग कन्ट्याक्ट गर्न मैले ढिला गरेँ होला या फेरि मैले रिकनेक्सनमा बस्न सकिनँ होला, विभिन्न कारण भयो होला। ठिकै छ तर देर आयो दुरुस्त आयो भने जस्तै होइन अहिलेको अवस्थामा भए पनि उहाँले सम्पर्क गरेर सहयोग गर्छु भनिरहनु भएको छ र कोही सहयोग गर्ने आउनु पनि हुन्छ होला र म चाहिँ एकदमै आशावादी छु कि अझ पनि यो समस्याको समाधान पर्दै जानेछ र म चाहिँ मेरो यो जुन लक्ष्य छ त्यो लक्ष्यसम्म पुग्न सक्छु होला। हजुर, जुन यो भनिरहनु भएको छ आर्थिक समस्या भइरहेको छ एउटा अभियानलाई सञ्चालन गर्नको लागि व्यक्तिगत रूपमा होइन देशको लागि समाजको लागि जुन तपाईँले सपना देख्नु भएको छ त्यो सपनालाई तपाईँ पुरा गर्नको लागि कसैले तपाईँलाई सहयोग गर्छन् भने चाहिँ कसरी चाहिँ सहयोग गर्न सक्छन् त? अब यसको लागि तपाईँले कल्पना ब्याक टु एभरेस्ट भन्ने पेज छ होइन, त्यो पेजमा इनबक्स गरेर पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ र त्यस मार्फत पनि तपाईँले आफू सहयोग गर्ने कसरी सहयोग गर्ने कुन पार्टमा सहयोग गर्ने त्यहाँ कन्ट्याक्ट गरेर पनि हामी कुराकानीलाई अगाडि बढाउन सक्छौँ। हजुर, अघि चाहिँ के गरिरहनु भएको छ कहाँ कहाँ गइरहनु भएको छ भन्ने कुरा आइ नै हाल्यो। अब भावी योजनाहरू के छन् जसले चाहिँ तपाईँको भावी योजना सुनेर चाहिँ सहयोगको लागि हात अगाडि बढाउनुहुन्छ के छन् त भावी योजना? अब हामी शिक्षामा चारवटा जिल्लामा मैले भनिहालेँ होइन, त्यो चारवटा जिल्लामा चाहिँ अब अहिले हामीले गरिरहेको चाहिँ काम भनेको चाहिँ स्कुल व्यवस्थापक भनेर चाहिँ एउटा टिचरलाई हामीले ट्रेनिङ गरेर पठाउने जुन कम्पनीमा काम गरिरहेको छ त्यो एकदमै कस्टली भएको जस्तो हामीलाई फिल भइरहेको छ र यो कम्पनीमा पनि हामीले अलिकति एडिट गर्नुपर्ने हो कि हामीले गर्ने कामहरूमा चाहिँ अझ अलिकति मिलाएर जाने हो कि भन्ने कुरा भइरहेको छ र हामीले बच्चाहरू स्कुल जुन
5-6-7 क्लास पढ्दै रोकिने जुन अवस्था छ हैन, स्कुल छोडेर बस्ने, कामको लागि बस्ने त्यो अवस्था छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ स्कुल नछोडाउनको लागि चाहिँ स्कुलमा आकर्षण गर्नलाई चाहिँ के गर्न सकिन्छ हैन, स्कलरशिप हुन सक्छ, स्यानिटरी प्याडहरु हुन सक्छ, अब खाजाको व्यवस्था हुन सक्छ, अथवा फ्यामिलीसँग कुरा गरेर हुन सक्छ। यो सबै कार्यक्रमहरु अगाडि बढाउनको पनि त तपाईको पैसा नै चाहिन्छ नि त। त्यो पैसाकै कारणले गर्दाखेरि चाहिँ तिलासुस्ती भइरहेको, विभिन्न संघ संस्थाहरूले सपोर्ट त गरिरहनु भएको छ। जस्तै अब हामीलाई समिट एयरलाइन्सले पनि पर प्यासेन्जर लास्ट टाइम हामीलाई 5 रुपीसको डरले सपोर्ट गर्नुभएको थियो भनेपछि यसरी सानो सानो अमाउन्टले पनि सहयोग गर्दाखेरि लाखौंमा पुग्दो रहेछ हैन। त्यसरी अरु कोही व्यक्तिहरु सपोर्ट गर्न चाहनुहुने व्यक्तिहरुले चाहिँ कल्पना ब्याक टु एभरेस्ट भन्ने पेज छ, त्यो पेज लाइक गरेर पेजको इनबक्समा गएर पनि कुरा गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब विभिन्न कम्पोनेन्टमा अब हामीले भनौं न यो लर्निङ सेन्टरै खोल्ने भनिरहेछौं, त्यसको लागि पनि आर्थिकको आवश्यक हुन्छ। कसरी सहयोग गर्न सक्छौं, कसरी हामी चाहिँ अगाडि सँगै सहकारी गरेर काम गर्न सक्छौं, यसमा चाहिँ हामी बसेर कुरा गर्न सक्छौं। हजुर, जुन यो शिक्षामा जोड दिइरहँदाखेरि बालबच्चाहरू चाहिँ स्कुलसम्म पुग्नको लागि उसको परिवारको ठुलो हात हुन्छ। हजुर, परिवारको आर्थिक स्थितिको कारणले गर्दाखेरि नै पढाइ बीचमा छोड्नुपर्ने जुन अवस्था सिर्जना भइरहेको छ, त्यसपछि परिवारको आर्थिक स्थिति उकास्नको लागि चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ, त्यो पाटोमा सोच्नु भएको छ कि छैन? जस्तै यसमा चाहिँ हामीले अब रोटरी मार्फत पनि हामी गर्न सक्छौं। रोटरीले चाहिँ यो लोकल यो उद्यमशीलता विकासको लागि अथवा लोकल लेभलको मान्छेहरुको हैन त्यो आर्थिक अवस्था उकास्नको लागि सानसानो ट्रेनिङहरु गराइराख्नु भएको छ। पहिला कुरो त उहाँहरुको के समस्या छ, किन बच्चालाई स्कुल पठाइराख्नु भएको छैन, त्यो कुरा बुझ्न, साँच्चै के आर्थिक समस्या हो या लापरवाही हो हैन। अलिकति हुन्छ नि कसैको चाहिँ मैले देखेको छु लापरवाहीको कारणले गर्दाखेरि पनि आफूले तन्न चुरोटहरु खान, रक्सीहरु खान हैन, जति हिनेर खानलाई चाहिँ पैसा आउने अनि आफ्नो छोराछोरीलाई स्कुल त्यो पनि सरकारी स्कुलमा पठाउनलाई चाहिँ पैसा नआउने भन्ने कुरा नै हुँदैन। भनेपछि परिवारसँग पहिला बुझ्नु पर्यो कि के हो कारण हैन, समस्या के हो। यदि साँच्चै के आर्थिक समस्या हो भने चाहिँ हामी त्यस्तो व्यक्तिहरुलाई जो पढ्न एकदमै इन्ट्रेस्ट छ, फ्यामिलीको साँच्चै आर्थिक अवस्था कमजोरकै कारणले स्कुल पठाइरहेको छैन भने चाहिँ हामी त्यस्तो व्यक्तिहरुलाई स्कलरशिपको पनि हामी व्यवस्था गर्न सक्छौं। हैन लापरवाहीको छ भने उहाँलाई सम्झाउने, अघि भने जस्तै आमा समूह हैन स्कुल मिटिङमा राखेर हुन्छ कि आमा समूहसँग बसेर हुन्छ कि अथवा कानुनकी सहयोग लिएर चाहिँ उहाँलाई चाहिँ सम्झाउनु पर्ने हो कि त्यो विभिन्न चरणको कुराहरु हुन्छ, त्यो स्टेप वाइज गर्ने कामहरु हुन्छ। त्यसरी चाहिँ हामी काम अगाडि बढाउँछौं। यो त भयो तपाईको अभियान र यो सगरमाथा आरोहण सँगसँगै जुन अभियान तपाईले सुरु गर्नु भएको छ त्यसको कथाहरु भयो। अब जुन एकजना महिला सफल हुनुमा आफ्नो परिवारको हात रहन्छ, परिवारको साथ बिना चाहिँ सफल हुन सकिदैन भनिन्छ। तपाईको आफ्नो जीवनमा चाहिँ तपाईले यसलाई साँचो पाउनु भएको छ कि छैन, वा कतिको स्ट्रगल गर्नु पर्यो जुन तपाईले निर्णय लिनु भएको छ, जुन तपाईले आफ्नो पेशालाई अँगाल्नु भएको छ, त्यसमा तपाईको परिवारको सपोर्ट साथ कतिको पाउनु भएको छ? यस्तो हामी महिलाहरूलाई चाहिँ बिहा गर्नु अगाडि र बिहा गरिसकेपछिको सिचुएसनै फरक हुन्छ हैन। बिहा गर्नु अगाडि मम्मी बाबालाई जसरी हैन कुर्काएर म सक्दिन, म गर्दिन भन्न पाइन्छ हैन, म आज जान्दिन, म उठ्दिन भन्न पाइन्छ। त्यो अवस्था चाहिँ बिहा भइसकेपछिको एकजना छोरीको लागि चाहिँ त्यो लगभग सम्भव नहुने नै रहेछ हैन। जुन किसिमको जिम्मेवारी थपिन्छ, जुन किसिमको हुन्छ, त्यो मैले मेरो पहिलो घटना म तपाईहरुसँग शेयर गर्न चाहन्छु। मेरो बिहा भइसक्यो, मेरो पहिलो टेलिभिजनको सुटिङको लागि एक हप्ताको लागि आउट अफ भ्याली जानुपर्ने अवस्था थियो। त्यो समयमा मैले श्रीमानलाई भने म यसरी जानु छ भने मेरो श्रीमानले भन्नुभयो तिमी जानलाई जाऊ, मलाई भनिराख्नु पर्दैन, तिमी जाँदा हुन्छ, तर म फ्यामिलीलाई सम्झाउन सक्दिन। फ्यामिलीसँग मम्मी बाबालाई भन्ने काम तिम्रो आफ्नै हो, तिमी आफै गर भनेपछि म एभ्री डे जस्तो खाना खाने, टिभी रुममा जाने, सबैजनाको अनुहार हेर्थे हैन। आज म भन्छु म यस्तो एक हप्ताको लागि जान्छु भन्छु भन्ने सोच्थेँ अनि अगाडि बस्थेँ अनि सबैको अनुहार हेर्यो। मलाई त्यो के हुन्छ थाहा छैन, म भन्नै सकिनँ। होस् अब म भोलि भन्छु भने अब भोलिको दिन पनि बसेँ, सबैको अनुहार हेर्छु, भन्न खोज्छु, त्यो भन्नै सक्दिनँ हैन। यसरी मैले 6 दिन बिताएँ। 6 दिन बिताइसकेपछि 7औं दिनमा त मलाई निस्किनु थियो।
आजको रात त मैले नभनी हुँदैन थियो मैले यस्तो गाह्रो गरिकन मैले भने कि मैले सासूलाई म यसरी जाँदैछु यस्तो छ भने उहाँले को कहाँ के कसो भन्ने कुरा भइसकेपछि म मिलाएर 1 हप्ताको लागि जाने भयो भन्न खोजेको के हो भने हामी बिहा हुनुभन्दा अगाडि म चाहिँ लगन खेलबाट ल मम्मी आज मेरो चाहिँ अफिसबाट पोखरा जानुपर्ने भयो म गएँ है भने यसरी हिँडिरा बानी हो नि त अब बिहा भइसकेपछि त पर्मिसन लिनुपर्ने भयो भनेपछि त्यो पर्मिसन लिनु अनि त्यसपछि फेरि आफ्नो करियरमा अगाडि बढ्दै जाँदाखेरि एज अ बुहारीको भूमिकामा गर्नुपर्ने सबै काम दायित्व कर्तव्य त्यो सबै निर्वाह गरेर अनि बल्ल हामी आफ्नो काममा हिँड्नु फेरि घर फर्किनु बेलुका अनि फेरि घरको आफ्नो फेरि कामलाई सुरु गर्नु भनेपछि बिहापछि चाहिँ महिलालाई एक किसिमको चाहिँ डबल काम पर्छ नि त हैन ड्युटी हुने भयो भन्दाखेरि अब कतिपय अवस्थामा फ्यामिलीलाई सम्झाएर रिक्वेस्ट गरेर पनि गर्न सकिन्छ कतिपय अवस्थामा उहाँहरुको सिचुएसन हेरेर गरिसकेपछि इन्फर्मेसन अनि मैले यस्तो गरे भनेर पनि शेयर गरिन्थ्यो र जो महिलाहरु चाहिँ फ्यामिली छ बच्चा छ म गर्न सक्दिन भनेर भन्नुहुन्छ उहाँहरुले चाहिँ साँच्चीकै आफूले गर्न चाहेको हो कि होइन त्यसमा डिपेन्ड हुन्छ हैन साँच्चीकै गर्ने नै छ भने चाहिँ त्यो फ्यामिलीलाई जसरी भए पनि कन्भिन्स गराउन सकिन्छ भन्ने कुरा चाहिँ म नै ज्वलन्त उदाहरण जस्तो मलाई लाग्छ हैन जुन सुरुको दिनमा गाह्रो भयो होला बुझ्नु भएन हैन गाह्रो भयो सम्झाउन तर जब बिस्तारै म सही ठाउँमा छु मैले राम्रो काम गरिरहेछ भन्ने कुरा भएपछि उहाँहरु पनि बिस्तारै चेन्ज हुनु भयो र अहिलेको अवस्थामा आएर सुरुको दिनमा भन्दा आजको दिनमा आउँदाखेरि चाहिँ जुन किसिमको सपोर्ट मैले पाएँ हैन अब सासूले बच्चा नहेर दिएको भए मलाई यो म एकदमै तुक्काका साथ हिँड्न सक्दिन थिएँ इभन कतिपय साथीहरुले सासूलाई बच्चा छोडेर पनि हुन्छ र कहाँ हामीले जस्तो हेर्छ भन्नुहुन्थ्यो मैले मेरो त्यो साथीहरुलाई के भन्ने भने मेरो सासूको 8 जना बच्चाहरु छ र मैले त भर्खर 1 जना बच्चा जन्माएको मलाई भन्दा त 10औं गुना एक्सपिरियन्स त सासूलाई होला म एकदमै तुक्काका साथ बच्चा छोड्थे र सासूले पनि बेलुका पुग्ने बित्तिकै सुनाउनु हुन्थ्यो के मलाई मैले यस्तो यो गरे त्यो मलाई सुन्नु पनि थिएन किन मलाई थाहा छ खुवाउनु हुन्छ हेर्नु हुन्छ त्यही भएर त म तुक्काका साथ गएको थिएँ त्यसरी एक अर्काप्रति ट्रस्ट पनि हुनु जरुरी छ जस्तो लाग्छ हामी अब अहिलेको युथहरुमा अलिकति त्यो समस्या चाहिँ छैन जस्तो लाग्छ जो पढे लेखेको हुनुहुन्छ कसैमा छ कसैमा छैन हैन त्यो फ्यामिलीमा डिपेन्ड हुन्छ र त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति आयो कि आएन एउटा फ्यामिली चुज गर्ने वा आफ्नो करियर चुज गर्ने भने त्यस्तो परिस्थिति आयो कि आएन तपाईको लाइफमा म ढुक्क थिएँ त्यो के मैले बुझाउनु म यस्तो भयो म जान्छु गएर पहिला आफ्नो काम सघाउँछु पछि हेरिहाल्छु नि भने त्यो त्यस्तो कन्डिसन चाहिँ थियो तर त्यसरी चाहिँ छैन भनौं न भएन हजुर लास्टमा अर्को एउटा क्वेशन गर्न चाहन्छु जस्तो कि तपाई एक साहसी महिला हुनुहुन्छ सिद्ध गरिसक्नु भएको छ हजुर ट्रेकिङ पनि जानुहुन्छ पर्यटकहरूलाई लिएर त्यो अवस्थामा त्यस्तो महिला भएकै कारणले दुर्व्यवहार भोग्नु भएको छ कि छैन त्यस्तो अनुभव बटुल्नु भएको छ कि छैन मैले चाहिँ छैन यो कुरामा म लकी हो या त्यो सिचुएसन नभएको मलाई थाहा छैन हैन अब जस्तै ट्रेकिङ जाँदाखेरि पनि ट्रेकिङमा तपाईको सिजनमा जाँदाखेरि रुमहरु पाउँदैन स्पेशली गाइडहरुको लागि रुम हुँदैन हैन केटा गाइडहरु चाहिँ तपाईको अब डाइनिङ हलमै हैन त्यहीनिर खप्टेर सुतिन्छ तर जतिचोटी म गएँ मलाई होटलको साउहरुले नि आफ्नो छोरीहरु सुत्ने रुम दिनु भयो हैन म पुग्ने बित्तिकै पहिला म त्यो होटलको साउहरुसँग कुरा गर्थे म चाहिँ बाहिर नसुत्ने मलाई कुनै ठाउँ छ भने दिनु भने कुरा गर्नुहुन्थ्यो अनि उहाँहरु पनि कति धेरै खुसी हुन्थ्यो ओह काठमाडौँको केटी ट्रेकिङ गाइड भएर आएको भने कस्तो ह्यापीली बिहेभ गर्नुहुन्थ्यो र जति पनि मैले जस्तै मनसलुको ट्रेकिङ गरे हैन अब अन्नपूर्ण सर्किट गरे त्यो दुवै ठाउँमा गर्दाखेरि अब चुम भ्याली गए धेरै जनाले चाहिँ अब अरूहरु गाइडमा त मलाई थाहा छैन के कस्तो भयो तर मैले चाहिँ त्यो साउहरुको आफ्नो रुममै मलाई चाहिँ ठाउँ प्रोवाइड गराइदिनु भयो मलाई त्यस्तो कहिल्यै मैले अप्ठ्यारै फिल गरिन इभन जर्नलिजममा पनि अब टुरिज्म जर्नलिस्ट भएर कतै जाँदाखेरि म एकजना मात्र जस्तो हुने एक दुई जना अहिले चाहिँ अलि धेरै जना लेडिजहरु हुनुहुन्छ टुरिज्म सेक्टरको जर्नलिजममा तर जतिखेर मैले सुरुवात गरेको समयमा चाहिँ म एकजना जस्तो हुन्थे
आउट अफ भ्याली जाने बेलामा त प्रायः एक्लै एक्लै जस्तो हुन्थ्यो होइन अनि मेन स्ट्रिमको दुईजना दाइहरूले अहिले पनि मलाई याद छ तिमीलाई अप्ठ्यारो लाग्दैन भनेर सोध्नु भएको थियो मैले केही नराम्रो काम गरेकै छैन भने होइन म आफ्नो ठाउँमा ठिक छु सबैजनाले मलाई रेस्पेक्ट गरिरहनु भएको छ मैले अरूलाई रेस्पेक्ट गरिरहेको छु माहौल सब राम्रो छ भने मैले अप्ठ्यारो गर्नुपर्ने या मैले अप्ठ्यारो फिल गर्नुपर्ने यहाँनिर कुन सिचुएसन छ दाइ भनेर मैले सोधेको थिएँ त्यस्तो त छैन तैपनि केटीहरू चाहिँ खासै जानेन तिमीलाई देखेको भएर सोधेको भन्नुभयो अनि त्यतिखेर मलाई एकदमै मेरो दिमागमा आएको मैले अप्ठ्यारो मान्नु पर्ने हो कि या आई मिन अप्ठ्यारो मानेर चाहिँ म नआउनु पर्ने हो कि म धेरैचोटि यो सोच्न चाहिँ एकदमै बाध्य भएको थिएँ यस्तो खालको क्वेसनहरू आउँदाखेरि तर म सही छु र सबैजनाले मलाई राम्रो व्यवहार गरिरहेछ भने म किन अप्ठ्यारो मान्ने पहिलोचोटि कहिले जानुभयो पहिलोचोटि बाबु 18 महिनाको थियो यो लाङटाङको ट्रेकमा थियो हामी होइन कहिले पनि मलाई त्यस्तो नराम्रो फिल भएन मैले अघि पनि भने होइन अब मनासलु जाँदाखेरि त्यो पहिलोचोटि जाँदाखेरि अब लामो समयको लागि जाँदै हुनुहुन्छ होइन त्यो जाँदाखेरि चाहिँ डर भन्ने अनुभव भयो कि भएन कहिले पनि त्यो डर लाग्ने त्यस्तो कहिले पनि सोचेन हजुर कहिले पनि भएन पोजिटिभ भाइब्सले काम गर्यो म कहिले पनि नेगेटिभ कुरै सोच्दिनँ म यो भयो भने के गर्ने यस्तो भयो भने के म कहिले नेगेटिभली सोच्दिनँ त्यही भएर मलाई कहिले डर पनि लागेन सायद त्यही भएर डर नलागेको हो हजुर जुन अघि कुराकानीकै क्रममा भन्नुभयो तपाईँले सानो बच्चालाई छोडेर चाहिँ म बाहिर निस्किरहँदाखेरि भोलि पर्सि बच्चाले यो कुरा थाहा पायो भने चाहिँ के भन्छ भन्ने जुन कुरा आमाहरूले गर्नुहुन्थ्यो तपाईँलाई होइन अहिले चाहिँ त्यो बाबुको जुन जता पनि सम्मानको कार्यक्रमहरू भइरहने मिडियामा तपाईँको चर्चा परिचर्चा भइरहँदाखेरि चाहिँ बाबुले चाहिँ कस्तो कुरा एकदमै प्राउड फिल गर्छ एकदमै प्राउड फिल गर्छ इभन अरू बच्चाहरू उनीहरूको साथीहरू सर्कलमा पनि केटीले यस्तो गर्न सक्दैन अथवा यस्तो केही भन्यो भने मेरो मामुले त यस्तो गर्न सक्छ भने केटी भएर गर्न सक्दैन भन्ने हुन्छ भनेर त्यसरी क्वेसन एन्सर गरेर खेलिरहेको पनि मैले देखेको छु होइन ऊ एकदमै प्राउड गर्छ ऊ मात्र होइन किन सबैजनाले प्राउड फिल गर्छ जस्तो मलाई लाग्छ हजुर नेवार समुदाय एउटा समुदायमा मात्र सीमित नभएर तपाईँ देशकै चाहिँ एउटा उदाहरणीय व्यक्ति बनिसक्नुभयो उदाहरणीय नारी भइसक्नु भएको छ देशमा मात्र सीमित नभएर तपाईँ विश्वभरि नै एउटा उदाहरणको रूपमा रहिसक्नु भएको छ अन्तिम क्षणमा हाम्रो कुराकानी सुन्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा जुन मैले अभियान बोकेको छु होइन बालविवाह रोकथाम गर्ने उद्देश्यमा म लागिरहेको छु यसमा चाहिँ अब मलाई तपाईहरुको आशीर्वाद हैन तपाईहरुको साथ सहयोगको अपेक्षाको साथसाथै यदि तपाईहरुले सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गरिदिनुस् ताकि मैले बोकेको यो उद्देश्य त्यो मेरो मात्र होइन यो नेपाल हाम्रो समाजमा भइरहेको जुन बालविवाह छ त्यो चाहिँ उन्मूलन गर्नको लागि हटाउनको लागि जुन मैले शिक्षाको मा काम गर्ने भने लागिरहेको छु यसमा धेरै आर्थिकको पाटोहरुको छ र धेरैजना व्यक्तिहरूले सहयोग गरि पनि रहनु भएको छ जसले सहयोग गरिरहनु भएको छ साथ दिइरहनु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यो विषयमा केही बुझ्न चाहनुहुन्छ भने कल्पना ब्याक टु एभरेस्ट भन्ने पेज छ त्यो पेजबाट पनि मसँग कुरा गर्न सक्नुहुन्छ इनबक्स गर्नुहोस् तपाईलाई के लागेको छ आजको इन्टरभ्यु सुनेर के प्रश्न छ सहयोग गर्न चाहनुहुन्छ भने पनि त्यसैबाट हामी जोडिन सक्छौं भन्दै तपाईले आज टाइम दिनुभयो मेरो केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु हजुर कार्यक्रममा आइदिनु भयो आफ्नो अनुभवहरू शेयर गरिदिनु भयो र आफूले के गरिरहेको छ त्यसको बारेमा पनि जानकारी दिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद छ धन्यवाद हजुर दर्शकबिन आजको भातगाउँ विशेषको विशेष श्रृंखलामा हामीले कीर्तिमानी महिला पत्रकार पर्यटन पत्रकार कल्पना महर्जनसँगको कुराकानी प्रस्तुत गरेका हौं तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो उहाँको कुरा सुनेर पक्कै पनि तपाईमा सकारात्मक ऊर्जा प्रभाव भएको अनुभव भएको छ र उहाँले गर्नुभएको काममा तपाईले पनि केही सेवा गर्न चाहनुहुन्छ कुनै टेवा दिन चाहनुहुन्छ भने खुला रूपमा आएर उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ उहाँले भनि नै सक्नु भएको छ कसरी चाहिँ उहाँसँग भेट्न सकिन्छ कसरी चाहिँ कन्ट्याक्टमा रहन सकिन्छ भनेर कुराहरू उल्लेख गरि नै सक्नु भएको छ र कुनै पनि काम अब सच्चा दिलले गर्न चाहनुहुन्छ भने चाहिँ त्यसमा झुटो कुरा नै बोल्नु परे पनि त्यसले चाहिँ केही असर गर्दैन यदि आफू सफल हुन सक्यो र त्यो सफलता चुम्न सक्यो भने चाहिँ सबैले चाहिँ पछि गएर भए पनि साथ दिन्छन् भन्ने कुराको चाहिँ उहाँले उदाहरण दिइसक्नु भएको छ र उहाँ स्वयं आफै पनि उदाहरण बनिसक्नु भएको छ तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र अर्को एक पाहुनाको साथमा उपस्थित हुने नै छ अर्को सातासम्मको लागि पनि मलाई पनि बिदा दिनुहोस् र भातगाउँ टेलिभिजन हेर्दै रहनुहोला अहिलेलाई बिदा हुन्छु नमस्कार